हेलो साथीहरू, आज हामी छिट्टो मिठो तयार हुने आलुको पोट्याटो रिङ बनाउन गइरहेको छौँ। जसको लागि मैले 3वटा उसिनेको आलु लिएको छु र कर्नफ्लावर हालेको छु। अब स्वाद अनुसार नुन, बेसार, मसला हाल्न सक्नुहुन्छ। अनि खोर्सानी चाहिँ मैले हालेको छैन, मेरो नानीलाई नहुने भएर तपाईहरूले खोर्सानी पनि हाल्न सक्नुहुन्छ। मैले यता कराई बसाएको छु। अब यसलाई मजासँगले मुस्ने। मैले तेल हालेँ। अब यसमा तेल तात्दै गर्छ, म मुस्न थाल्छु। र यसलाई मजाले मसिनो हुने गरी मुस्ने। अनि थोरै तेल हातमा लिने र बिस्तारै त्यो पिठोको डोलाई चाहिँ हातमा राखेर सानो गर्दै सानो गोलो डल्लो पार्ने र त्यसमा हजुरहरूले एउटा बोतलको बिर्कोको सहायताले बनाउन सक्नुहुन्छ अनि औँलाकै सहायताले पनि बनाउन सक्नुहुन्छ। यसै गरी बनाउँदै राख्दै गरेर तेल तातुन्जेल राखेर हजुरहरूले सबै एकैचोटि बनाएर राख्न नि सक्नुहुन्छ। त्यसलाई बिस्तारै बनाउन पनि सक्नुहुन्छ। तेल मजाले तातिसकेपछि अब हजुरहरूले तातो तेलमा बिस्तारै ग्यासको फ्लेम सानो पारेर एकैवटा गरेर हाल्न सक्नुहुन्छ। ग्यासलाई चाहिँ मिडियम हिटमा पकाउनु भयो भने हजुरहरूको एकदम मजाले पाक्छ पनि। म चाहिँ त्यो पाकुन्जेल फेरि पनि त्यही बनाउन थालिरहेको छु। मैले चाहिँ ग्यासलाई मिडियम हिटमा राखेर मजाले पकाइरहेको छु। यसरी पकाउँदा चाहिँ भित्रसम्म पाक्छ र हाम्रो पोट्याटो रिङ चाहिँ क्रन्ची अनि क्रिस्पी पनि हुन्छ। एकपट्टि पाकिसकेपछि बिस्तारै अर्कोपट्टि फर्काउँदै मजाले हजुरहरूले सबैलाई एकैवटा गरेर फर्काउन सक्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो पोट्याटो रिङ एकपट्टिबाट कलर आएर कस्तो राम्रो बनिसक्यो। अब फेरि ग्यासको फ्लेमलाई मिडियम हिटमै राखेर हजुरहरूले अर्कोपट्टि पनि मजाले पकाउन सक्नुहुन्छ। अब एक कान अझै मेरो चाहिँ पकाउन बाँकी नै छ। अर्कोपट्टि पनि पाकिसकेपछि फेरि मैले फर्काएर फेरि एकछिनको लागि पाक्नलाई भनेर छोडिदिँदैछु। हेर्नुहोस् त, अब रातो भएर कस्तो मजाले धुनुर जस्तै फुलेर वाउ, हेर्दै खाउँ लाग्ने भइसक्यो। एकदम क्रिस्पी अनि क्रन्ची पनि बनेको छ। अहिले लास्टमा म हजुरहरूलाई देखाउँछु फेरि पनि। अब फेरि बाँकी रहेको मैले फेरि पनि त्यही तेलमा हालिदिएँ। ल हेर्नुहोस् त, मेरो पोट्याटो रिङ चाहिँ पुरा म फुटाएर देखाउँछु। एकदम क्रन्ची र क्रिस्पी बनेको छ। वाउ, हजुरहरूलाई यस्तै रेसिपी चाहिएमा च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु।